हाम्रो कोठामा त्यो झ्यालमा त सर्प कि सर्प माउबच्चा छ भने कुचोले पो हिर्कायो त भन्नु होइन। ए अँ, इटहरीकै सबैभन्दा सस्तो गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर इटहरी हलगाडा चोक, फोन नम्बर 9813870। साढे बाह्र आएको भने चाहिँ ओछ्यान लाग्यौँ होला साढे एक दुई बजी, लगभग उज्यालो हुन्जेलमा चार पाँचचोटि उठ्नुभयो दाइ चाहिँ, तर बाहिरको चाहिँ गेट लगाएको थियो, टोइलेट बाथरुम भित्रै थियो, अनि त्यही भएर एउटा झ्यालमा पनि फेरि त्यहाँ अलिक अर्कै उयो भन्नुभएछ नि बाउले। काम गर्ने ठाउँबाटै बेपत्ता, आखिर के हो समस्या? दर्शक, हामी माझ एकजना पीडित आउनु भएको छ, उहाँको समस्या, उहाँको दाजु हराउनु भएको छ अरे, हराएको व्यक्तिको फोटो स्क्रिनमा राखिदिनेछौँ, कृपया नजिकैको प्रहरी कार्यालय वा अथवा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै लाग्यो भिडियोतर्फ। नमस्ते सर। नमस्ते। हजुरको नाम? रविन तामाङ। जस्तो के हो समस्या? दाजु हराउनु भएको, उहाँ कामको सिलसिलामा जानुभएको थियो, एकजना दाई हुनुहुन्थ्यो गाउँकै दाई, उहाँले ठेका लिएर उसको ऊ मार्फत कामको खोजीमा जानुभएको थियो, उसले लगेर फेरि ल्याइदिने क्रममा चाहिँ उसको बहिनीकोमा राख्दाखेरि, अनि बहिनीकोमा राखेर बिहान उठेर आउँदाखेरि ऊ बाहिर यसो निक्लिने। दाजुको नाम के भन्नुभयो? दाजुको नाम चक्रबहादुर तामाङ। चक्रबहादुर चक्रबहादुर तामाङ। काम चाहिँ कहाँ गर्न जानुभएको? काम उता ताप्लेजुङ र उता पाँच थरको सिमाना कि कहाँनिर भन्नुहुन्थ्यो, त्यो पनि राम्रो जानकारी मलाई त्यति छैन। उहाँले त्यो गाउँको दाइले चाहिँ त्यसो भनेर उहाँसँग भेटेर एकचोटि कुरा गर्दा चाहिँ त्यसो भन्नुहुन्थ्यो। अब तपाईँको दाजु काम गर्न जानुभयो, कुन ठाउँ जानुभएको अरे? उता पाँच थर र ताप्लेजुङको सिमानामा। पाँच थर र ताप्लेजुङको सिमाना भने काबेली खोला? त्यस्तै होला, त्यही हो। के कामको लागि जानुभयो? काम खै उहाँले भन्नुहुन्थ्यो त्यही तार जालीकै के ठेक्का लिनुभएको थियो अरे उहाँले, त्यो ठेकदार जुन उहाँ उसँग जानुहुने, उसले लानुहुने, उसँग जानुहुने, उसले लिनुभएको थियो अरे, अनि उसले उसँग जानेहरू अरू पनि साथीहरू थिइन् अरे, अनि उहाँ चाहिँ दाई चाहिँ काम गर्न अलिक नसक्ने तरिकाको, घरि त्यस्तै थोरै मेन्टल जस्तो हुने, घरि अब सर्पहरू आयो भनेर भनिहिन्ने, घरि बोलाउँथ्यो अरे, घरि पुलिस आयो भनेर कोही कोही बेला छट्टिने गर्नुहुन्थ्यो अरे, अनि त्यही हिसाबले चाहिँ मैले घर ल्याइदिँदै थिएँ भाइ, मैले अनि आइपुगेँ रातारात, इलाममा आइपुगेँ, इलाम आइपुगेपछि मेरो बहिनीकोमा, साली बहिनीकोमा बास बसेर बिहान खर्च पनि थिएन, यसो एक दुई हजार पैसा माग्नु खोज्दाखेरि माग्दै थिएँ मैले, ऊ मलाई यहीँ बसिराख्नु है भाइ भनेर दाई चाहिँ निक्लिनु भएको अरे, एकछिन म घुमेर आउँछु यतातिर भनेर भन्नु, त्यहाँदेखि आउनु भएकै छैन, त्यहाँदेखि त्यहाँदेखि बेपत्ताको बेपत्ता हुनु। दिन्छ जान्छ? जस्तो त्यहाँनिर हराएको ठाउँमा सिसिटिभी फुटेजहरू हुन्छ नि, अथवा देख्ने मान्छेहरू सबैसँग सोधियो खोजियो? त्यहाँ फोटो देखाएर त्यो बजार एरियातिर त देखाइयो, मैले पनि अब त्यो बजारतिर गएर देखाएँ, खोइ त्यो थाहै भएन, सिसिटिभी चाहिँ त्यो ऊ गरेको छैन, हेरेको छैन, त्यो मान्छेलाई चाहिँ यसो बजारतिर चाहिँ फोनमा भएको मोबाइल चाहिँ देखाउँदै चाहिँ फोनमा भएको मोबाइल चाहिँ देखाउँदै त्यो कसैले देख्नु भएन अरे, हामीले पनि तलतिरतिर गयौँ, त्यो घरदेखि थोरै तलतिरतिर मन्दिरहरू पनि रहेछ, त्यताउँदै पनि कतै केही भयो कि भनेर यसो झोसघारीतिर पनि यताउता खोजी पनि हिँड्यौँ सबैजना भएर, चार पाँचजना भएर हिजो, त्यही पनि केही पत्ता लागेन, अनि बाटोतिर पनि हेर्दै आउँदै खै कतै आएर भन्दा पनि सबैतिर। हराउने बेलामा कस्तो खालको कपडा लाउनु भएको? कपडा रातो, थोरै रातो टी सर्ट लाउनु भएको छ अरे, अनि प्यान्ट अब यस्तै जिन्सको प्यान्ट थोरै खैर लाउनु भएको छ अरे, कपाल उहाँको वर्ण कस्तो खालको छ, हाइटहरू के कस्तो छ? वर्णहरू अब त्यही हो, पातले पातले हुनुहुन्छ, बुढोबुढो पाराको हुनुहुन्छ, जस्तै उमेर त पचपन्न, त्यस्तै पचास पचपन्न हो, उमेरै हुनुभएको, बुढै हुनु हो, बुढै हुनुभएको हो। भनेपछि उहाँले चाहिँ सर्पहरू देख्ने, पुलिस आयो देख्ने जस्तो मानसिक उयो जस्तो त्यस्तो हुनुहुन्थ्यो, त्यस्तो भएर चाहिँ त्यो ठेकदारले चाहिँ जुन दाइले चाहिँ ल्याइदिनु भएको अरे, घर ल्याइदिँदै गर्दै गर्ने क्रममा चाहिँ त्यसरी आधी बाटोबाट। उहाँको फ्यामिलीमा को को हुनुहुन्छ? उहाँको दाइको दाइको छोरो छ, एकजना छोरो छ, बिस बाइस वर्षको छ, अनि भाइ यहीँ छ, केर्खामै छ, पहिलेको घर केर्खा हो, अनि उहाँमाथि बस्नु भएको चाहिँ भयो लगभग आठ दस वर्ष जति भयो होला, उतै काम गर्ने नै, उतै बस्ने गर्नुहुन्थ्यो, अनि हामी चाहिँ यता तल छौँ
यता मरङतिरैसम्म हामी चाहिँ जस्तो खोज्दाखेरि कता कता खोज्नुभयो, कहाँ कहाँ जानुभयो? खोज्दाखेरि अब जुन त्यो जहाँबाट हराएको, जुन घरबाट हराएको त्यहाँ गइयो, त्यता गइयो, त्यता वरिपरितिर हेरियो, अनि जुन अब जुन आउने जाने बाटो, आफ्नो गाउँघरतिर आउने जाने बाटो, त्यतातिर अब खोज्दै हिँड्यो र पनि खै कतै केही गएको। कति दिनमा हराउनु भएको? गएको गएको भन्नाले गएको त निकै दिन भएको थियो होला, 4-5 दिन भएको थियो होला। अनि गएर अनि त्यो दाइले घुराइदिने, अब घर त्यो काम गर्नु सक्नु भएन या के भयो, अथवा त्यस्तै बिरामले गर्दा हो कि न के भएर हो, अनि त्यो भएपछि चाहिँ उसले घुराइदिँदै गएर लगभग 9-10 दिन बस्यो होला, उता बस्यो होला त्यही भएर भनेर अनि घुराइदिँदै भयो। त्योभन्दा अगाडि पनि त्यस्तो बिरामी हुनुहुन्थ्यो? त्योभन्दा अगाडि मलाई चाहिँ थाहा भएन, भतिजोले चाहिँ भन्थ्यो, धेरै वर्ष अगाडि चाहिँ एकचोटि त्यसरी भन्नुभएको थियो अरे, त्यस्तै पागल जस्तो हुने, मेन्टल जस्तो हुनुभएको थियो र बानीखेर उपचार गर्नुभएको रहेन रहेछ। त्यतिखेर उपचार चाहिँ अब गर्नु भएन होला, त्यो थाहै, त्यो हामीलाई थाहा पनि भएन। अब जति जे छ अब उनीहरूलाई थियो, त्यो सानो बालकै थियो भात भतिजो पनि त्यतिखेर त, अनि त्यतिखेर सानै हुँदाखेरि बाँधेर राख्दा पनि आफै फुकालेर हिँड्ने गर्नुहुन्थ्यो अरे। तर 8-10 वर्ष भन्नु, अब जति पनि हामीले चिन्दा बुझ्दा चाहिँ अहिले, अब अहिले लास्टमा आएर मात्रै त्यस्तो हो भन्ने थाहा भएको, नभए त्यस्तो हुनुहुन्थेन। बेला बेलामा सपनामा बोल्नु, थोरै थोरै बोल्नु चाहिँ हुन्थ्यो, त्यहाँबाट पछि चाहिँ त्यो बौलाएर हिँड्ने खालको, मर्छु भन्ने खालको, त्यस्तो खालको चाहिँ हुनुहुन्थेन। भनेपछि उहाँलाई कुनै न कुनै मानसिक पीडाले सताइरहेको रहेछ, होइन? खोइ त्यो अब भित्रभित्र हुनसक्छ, तर हामीले भन्दा चाहिँ, अब हामीले देख्दा चाहिँ त्यस्तो केही थियो, भित्र मानसिक पीडा भएको मान्छे चाहिँ होइन जस्तो लाग्यो। एकदम बिन्दास खुल्ला मान्छे, ऊ एक्लै हिँडेर अब गाउँ साथीभाइहरूसँग पनि सबैसँग। भाउजू चाहिँ हुनुहुन्न? भाउजू हुनुहुन्छ, बाहिर धेरै वर्षदेखि उहाँहरू खासै फोनमा पनि बोल्नुहुन्छ, सम्पर्क छैन? छैन, उहाँहरू छोरासँग, छोरासँग त छ, छ, मैले सोधेको पनि छु, छोरासँग त बोलिरहेछ। उता पहिले भाउजू उता बाहिरै जाँदाखेरि दाई पनि यता माथि आउनु भएको थियो, हामी हाम्रो घरतिर माथि, पहिला हामी उहीँ बसेको थियौँ, अनि उहाँ आएपछि त्यता त्यतै बस्नुभयो दाईले पनि, अनि त्यति साह्रो घरतिर पनि आउनुहुन्थेन, त्यही भएर माथिको माथि भएर त्यतै बेसी बस्नुहुन्थ्यो। जस्तो उहाँ हराइसके पछाडि नि ठेकदारको भनाइ चाहिँ के छ, के भन्छ ठेकदारले चाहिँ? उहाँले के भन्छ, भाइ अब मसँग आएको, मैले लगेको, मैसँग आएको, अब मलाई पनि गाह्रो भइरहेछ, तनाव भइरहेछ, अब खोजौँ खोजौँ, अब म पनि लागि परिरहेछु भनेर भन्नुहुन्छ। ए, प्रहरीतिर त दिनुभयो होला नि? हामीले दिएको छैन, त्यो दाइले नै चाहिँ मेन त्यो उसँग आउने चाहिँ मैले दिएको छु भनेर भन्थ्यो। अनि जस्तो जुन कहाँबाट ठ्याक्क हराएको पोइन्ट चाहिँ कहाँ हो भन्नु? हराएको पोइन्ट भने ठ्याक्कै उसको बहिनी, साली बहिनी भन्नु, साली बहिनी भने साडु भाइ, साली बहिनीको घरबाट, घर हो या डेरा हो, त्यहाँबाट त्यो ठाउँ हामीलाई देखाउनु पनि भयो, लगेर हिजो देखाउनु पनि भयो, हामीले हेऱ्यौँ यहाँबाट हराएको भनेर, सँगै बसेर खोज्यौँ पनि त्यहाँनिर, त्यो उसको साडु भाइहरूसँग पनि हामी यसो डुलिम हेऱ्यौँ अनि खोजेको हो, अब त्यता पनि यहीँ बसेको हो त्यो रात, अब बिहान यसरी हरायो, एकछिन बस्दै गर्ने भनेर मोबाइल झोला, उहाँको दाईको मोबाइल झोला त्यहीँ जिम्मा लगाइराखेर बस्दै गर्ने राजकुमार भाइ भनेर त्यो दाईलाई भन्यो अरे, म यसो घुमेर निक्लिन्छु भनेर भनेको अरे, त्यहाँदेखि आउनु भएन घुर्ने, अथवा त्यो बाटो आउने, त्यो घरमा आउने बाटो देख्नु भएन र कतै बेपत्ता हुनुभयो कि बा उहाँ अब कतै मेन्टल भएर अब कतै त्यस्तै कारणले त्यो बिरामले वा भेटेर त्यो एरिया खोज्नुभयो होला नि त, इलाम बजारहरू सबै खोज्नुभयो होला? इलाम बजार खोज्यौँ हामी, क्यामरामा देखिएको छैन कतै, कुनै ठाउँमा चेकहरू गर्नु भएको छैन? क्यामरा चेक गरे छैन, त्यो क्यामरा चाहिँ चेक गरेको छैन, हामीले खोज्न चाहिँ खोजिरहेको। इलाम छिन्ने पोइन्टमा एउटा क्यामरा छ, माथि पनि क्यामरा होला होइन, प्रहरीमा तपाईँले रिक्वेस्ट गर्नु भएको छैन क्यामरामा खोज्नुपर्छ भनेर? त्यहाँ त्यो क्यामरा चाहिँ त्यो चाहिँ चेक गरिएन, हेर्नु भएको, हेरेको छौँ न, त्यो दाइले भन्नुहुन्थ्यो, पुलिसलाई दिएको छु अब भनेर भन्नुहुन्थ्यो। छोरा चाहिँ अहिले कहाँ छ, छोराले खोज्दैछ कि छैन? छोरा केर्खामै छ अहिले, हिजो सँगै गएर सँगै हिजो राति बिहानको राति नै गएर खोजेर अनि सँगै आएर अनि उसलाई पनि अब त्यता खोज्दै गर भनेर अनि म चाहिँ यतातिर जो हराउने मान्छे छ नि उहाँ त बोल्नु सक्नुहुन्छ नि, होइन? बोल्नु सक्नुहुन्छ नि, बोल्नु किन नसक्नु र पुरै बोल्ने राम्रो, एकदमै राम्रो
काम गरिखाने खालकै मान्छे हो सबैसँग त्यो बोल्नु अब हामी जस्तो अब त्यो बिराम नहुँदा त अब धेरै बाठो मान्छे हो जस्तो लाग्छ अब जहाँ जे आफूसँग खर्च नभए पनि घरै आइपुग्नु भने पनि ऊ हिँडेरै भए पनि यतिखेर गाउँ त आइपुग्थ्यो इलामबाट हाम्रो गाउँमा अब तिन दिनमा त हिँडेरै भए पनि आउनै भए चाहिँ बस्नु चाहिँ कहाँ बस्नुहुन्छ अरे उहाँहरू बस्न ममै बस्नुहुन्छ ममै साँगुरी भन्ने हजुर एउटा नम्बर 7 नम्बरमा बस्नुहुन्थ्यो साथीको घरमा बस्नुहुन्थ्यो हिँडेरै मात्र भए पनि त आइपुग्ने घर आउँछु म हराएँ भन्ने तरिकाको हुनुहुन्थ्यो भने घर आइपुग्नुहुन्थ्यो होला जस्तो लाग्छ हामीले अनुमान मैले अनुमान उहाँको मानसिक उयोहरू ठिक छ भने आइपुग्नुहुन्थ्यो घर आइपुग्नुहुन्थ्यो तर कति दिन भइसक्यो हराएको अब 5 गते हराएको आज 8 5-3-8 अब अझ अलिक छिटो पो भयो कि तपाईँहरू मिडियामा आउनलाई अब 3 दिन खोइ अब 3 दिन भएपछि अब खोज्नु त खोजेको सबैतिर अब आफन्ततिर पनि कतै नभेटोपछि कतै केही नभएपछि त अब काहीँ न काहीँबाट त छ भने त हुन्थ्यो अब के भएर चाहिँ अब त्यस्तो भनेर चाहिँ अब यहाँसम्म आउन अब हामी बाध्य भइयो अब काहीँ कतै छैन काहीँ एकचोटि ठेकदारको नम्बर छ ल कुरा गरेर हेरौँ त एकचोटि ठेकदारले के भन्नुहुँदो रहेछ उहाँको नाम चाहिँ के ठेकदारको नाम राजकुमार राजकुमार के हो हजुर राजकुमार लिम्बू हो राजकुमार लिम्बू हजुर ए भनेपछि उहाँसँग इलाममा आउँदाखेरि हराउनु भयो उहाँबाट उहाँ आउँदै हुनुहुन्थ्यो ऊसँगै आउने क्रममा कल आयो ठेकदारसँग कुराकानी गर्नेछौँ हजुर नमस्ते राजकुमार सर यतिखेर भाइ हामीसँग आउनु भएको छ मिडियामा होइन हजुर हजुर देवेन्द्र सर चाहिँ होइन देवेन्द्र सरको साथी हो तिनजुरी अनलाइन टिभीबाट हामी बोल्दैछौँ होइन जस्तो उहाँ अहिले यतिखेर तपाईँको चाहिँ यहाँ भाइ आउनु भएको छ के हो वास्तवमा अलिकति कुरा खुलाइदिनु त तपाईँ ठेकदार पनि हुनुहुँदो रहेछ तपाईँसँगै आएको रहेछ च्याङथपु हजुर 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 गएको हामी लगभग अब पुग्न काम स्पोर्टमा पुग्नलाई 2 दिन लाग्यो त्यहाँदेखि काम थालेको 2 दिन अब भने चाहिँ अब शनिबार 1 गतेदेखि थाल्यौँ 1 गते 2 गतेसम्म राम्रै हुनुहुन्थ्यो 3 गते बिहानको रातिदेखि चाहिँ गाई सफा यस्तो अलिक बौलाउने धपाउने होइन मनमा अलिक डर भएको जस्तो अब अलिक जङ्गलतिर लुक नरुचाउने भयो होइन अनि जाडो सुपरि हुन्थ्यो र नसाने त यस्तो हो कि भनेर मैले सोमबारको दिन बेलुका चाहिँ रक्सीहरू अलिअलि झिकाएर हातले मैले बाँडिदिएँ हजुर हजुर मानाको डर अनि त्यो खाना पनि भयो आयो भन्ने भनेर अब उनीहरू 10 जनाको ग्रुप अलिक तल तल्लो रुममा सुत्नु भएको छ हामी 3 जना चाहिँ अलिक माथिल्लो रुम भान्सा रुममा हजुर अनि त्यहाँदेखि त्यो नभएपछि फेरि बिहान उठ्यौँ हामी भेसभुसमा अनि बिहान पनि यसो अब उसको साथीको त्यो पासाङ भनेको चाहिँ उसको खोइ काँटा कि के पर्नु हुँदो रहेछ त्यो लुङ्गा चाहिँ हजुर अनि त्यहाँ झोला बोकेर पहिरो आयो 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 रुख लड्यो भनेर झोलाहरू बोकेर कुद्यो अनि त्यहाँदेखि अति भएन अनि हामी काम गर्दा गर्दै पनि अब काम गर्न नपाएपछि भरे 2-3 बजी चाहिँ त्यो एउटा झोलङ्गे पुल परेको ताप्लेजुङमा अहिले म इलामको महमाईमै छु महमाई भनेको उहाँको घरमा हो होइन उहाँको घरमा घर गाउँतिर छु अहिले चाहिँ म जे होस् अहिले जो हराइरहनु भएको छ उहाँको गाउँमै हुनुहुन्छ बेलुकी त्यो त 5 बजारबाट 5 बजी हिँडेको होइन कयाम बजार भनेको अब च्याङखापुदेखि 1.5 घन्टा ओरतिर हो त्यहाँबाट मैले इलाममा मैले रातको 12:30 बजी लिएर पुऱ्याएर त्यहाँ बहिनीहरूको कोठा थियो र कोठामा चाहिँ अब सुताइयो बिहान उठ्नु भयो अनि उसको चिसो लुगाहरू त्यहाँ गर्नु भएछ झोलामा हालेछ होइन अनि मलाई सिधै राजकुमार भाइ झोला यहाँ राखेको लुगा लगाएर यहाँ हेर्दै गर्नु ल म यहाँ एकछिन ए घुमेर भन्नुभयो अनि म त अब त्यति राम्रो बोल्नुभयो अब होला भने म चाहिँ अब पैसा थिएन बाइक बिग्रेको थियो पम्चर भएर अगाडि अनि बहिनीहरूले त्यहाँ पैसा सारसपट मागेर बाइक बनाउँछु अब यो दाइ त धेरै दिन भयो खाना नखाएको पनि अब यसो जाडसाड किनेर खिलाउनु पऱ्यो कहाँ पाउँछ भनेर सोधेको थिएँ मैले हो त्यतिको बिचमै अब त्यो दाइ 10-15 मिनटको अन्तरालमा अब कहाँ बस्नुभयो भयो अनि त्यहाँदेखि 10-15 मिनटको अन्तरमा चाहिँ हामी खोजी कार्य टु गरियो क्या त्यहाँ मेरो एकजना साडु भाइ हुनुहुन्थ्यो
अनि साली बहिनीहरूले भन्नुभयो यतापो जानुभयो भेनाजु भन्नुभयो, अनि त्यहाँदेखि चाहिँ त्यो हामीले त्यहाँ खोज्यौँ त्यो अब तल त्यो सिंहबाहिनी मन्दिरहरू त्यो अब टिल्केनी भन्ज्याङ तल गोला खर्सा भन्ने सबै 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 अब बिहान दिउँसो बेलुका सबै खोज्दा पनि नभए चाहिँ मैले जिल्ला प्रहरी कार्यालय अपराध अनुसन्धानमा हुलिया गरिराखेर रातको 12 बजी म घर आएँ माथिबाट। अनि त्यहाँदेखि बिहिबार यता फेरि साफ सल्लाह साथ एकदम गरेर फेरि हिजो गयो खोज्नु इलाम पुग्यो, अनि त्यहाँ जुन हराउने दाईको भाइ पनि आउनु भएको थियो हिजो, उहाँको छोरा पनि आउनु भएको थियो, अनि हामी सँगै भई खोज तलास गरी उता भरकटे कन्याम ठिकोल हुँदै झापा चुर्तामो झरेर त्यहाँदेखि चाहिँ यता हामी जस्तो त्यो हराउँदै गर्दाखेरि नि उहाँले कस्तो खालको कपडा लाउनु भएको थियो? तपाईँ त अन्तिम पटक देख्नु भएको रहेछ उहाँलाई, कस्तो खालको कपडा लाउनु? हराउँदै गर्दा चाहिँ ठ्याक्कै कपडा रातो भेस, रातो भेस पनि हाफ हाफ बौला भएको, अनि सर्ट पनि रातै कलरवाला भेस हो कि अर्को ओवाला भेस हो? होइन कलरवाला भेस हो, होइन ए बाहिरबाट रातो सर्ट पनि छ? हजुर जस्तो जस्तो नि तपाईँ एउटा नि के भने नि तपाईँले अब ऊ बिरामी छ भन्ने हुँदाहुँदै पनि फेरि तपाईँले चाहिँ जाँड खुवाउने कोसिस गर्नुभएको रहेछ, अलिक कस्तो अड खालको सुन्यो क्या। बिरामी मान्छेलाई त त्यसरी उपचार गराउनु पर्ने छ नि, तपाईँ चाहिँ जाँड खुवाउने खालको कुरा गर्नुहुन्छ। होइन यस्तो नि त सर, यहाँ सुन्नु न, उहाँ जाँडक्सी भनेको चाहिँ एनी हौ जहिले खाने हो पुरै अब जाँडक्सी चाहिँ बन्दै डेन्टै भयो नि त त्यो ठाउँमा नपाउँदो रहेछ, होइन? अनि त्यही भएपछि होइन इलाममा त खानु होला नि त, राति 12 बजे आइपुग्दा त खानु होला नि त बहिनी ज्वाइँ उसकोमा। त्यहाँ त्यस्तो जाँडक्सी केही पाउँदैन, विद्यार्थीहरू बस्ने कोठा रुम हो, अनि त्यहाँ चाहिँ अब खाजाहरू चौचौहरू पकाउँ पकाए खाउँ भन्दा पनि खानु मान्नु भएन, पानी चिसो पानी मात्रै 2 गिलास खानुभयो, अनि यसो अचेन सचेन ढस्ना सस्नाहरू अछाएर धर्ना छर्नाहरू उचाएर सुत्यो। बेलुका अब लगभग हामी 12:30 आएको भने चाहिँ अचेन लाग्यौँ होला 1:30-2 बजी, लगभग उज्यालो हुन्जेलमा 4-5 चोटि उठ्नुभयो दाइ चाहिँ, तर बाहिरको चाहिँ गेट लगाएको थियो टोइलेट बाथरूमभित्रै थियो, अनि त्यही भएर 5-5 चोटि उठ्दै जाँदै आउनुभयो। म बिजेको बिजेको 2 रात त माथि पनि अनिदो थियो, अनि यता पनि आएकोले 3 रात त अनिदो बनाइहालेँ, अनि हौ त्यसरी अब बिहान चाहिँ उठेपछि मैले त्यो खालको कुरोहरू चाहिँ गर्दैछ, तर दाइले चाहिँ अब टुक्का त्यता गर्दै अनि त्यो रुममा त्यहाँ बसेको रुममा अलिक पल्लो कोठामा गएर एउटा झ्यालमा पनि फेरि त्यहाँ अलिक अर्कै उयो भाउनु भएछ, अलिक बाउले छ त्यो दाइ, अनि मैले चाहिँ सुनिनाम देखिनाम त्यहाँ बहिनीहरूले भनेको, होइन दाइ त साँच्चै बाउलेको रहेछ हाम्रो कोठामा त्यो झ्यालमा त सर्प कि सर्प माउ बच्चा छ भने कुचोले पो हिर्काएर त भन्नु भयो होइन। ए अनि घरिघरि त्यस्तै हुन्छ बहिनी दाइ, अनि त्यही भएर फेस टु फेस बोल्दा हामीको स्थल मजाले भने, अनि सबैजना हेर्नु आयो अरे, अन्त दाइ हेर्दाखेरि एकछिनमा उसको होस आएछ होइन, त्यही त तपाईँले बिहान उसलाई एक्लै एक्लै नहिँड्नु है भनेको भए सायद जानुहुन्न थियो कि। अब होइन यस्तो नि दाइ, अब सँगै जानु अब पुगिहालिन्छ घर, अब गाडी बिग्रियो बनाउनु पर्छ पैसा छैन हामीसँग, माथिबाट हिँड्दा पनि त्यसै भनेर हिँडा